जब इन्टरभ्यू अथवा जागिरको लागि अन्तर्वार्तामा कस्ता कस्ता प्रश्नहरू सोधिन्छ र ती प्रश्नहरूको उत्तर कसरी दिने, आज हामी यही कुरो सिक्नेछौँ यो भिडियोमा। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। दिस इज योर प्लेस टु लर्न इंग्लिश। अन्तर्वार्तामा सोधिने विभिन्न 10-12 वटा प्रश्नको उत्तर हामीले अघिल्लो भिडियोमा छिचोलेका थियौं। यो भिडियोको पहिलो भागमा यदि तपाईले त्यो भिडियो हेर्न छुटाउनु भएको भए हेर्नुहोला है, मैले कमेन्टमा लिंक दिएको छु। त्यो भिडियोमा हामीले शिक्षा, अनुभव, पहिलो जागिर इत्यादिको बारेमा आउने प्रश्नहरू छिचोलेका थियौं। यो भिडियोमा चाहिँ हामी तपाईको सिप वा क्षमता, तपाईको स्वभाव, तपाईले गरेका उपलब्धिहरू, तपाईको भविष्यको योजना, तपाईले इच्छाएको तलब इत्यादि विषयमा आउने प्रश्नहरूको उत्तर सहित अभ्यास गर्नेछौं। ल सुरु गरौं। तपाईको सिप वा क्षमताको बारेमा सोधिन सक्ने प्रश्नहरू यी हुन्। What special skills do you have? तपाईमा के विशेष क्षमताहरू छन्? What special skills do you have? What skills do you have that would benefit this company? यो कम्पनीलाई फाइदा पुर्याउने तपाईमा त्यस्ता के क्षमता छन्? What skills do you have that would benefit this company? What skills do you have for this job? यो काम वा जागिरको लागि तपाईमा के क्षमता छन्? What skills do you have for this job? Tell us about some of your skills. आफ्ना केही सिप वा क्षमताहरूको बारेमा हामीलाई भन्नुस्। Tell us about some of your skills. अब यी प्रश्नहरूको उत्तर पनि हामीले पहिलो भिडियोमै सिकिसकेका छौं। पहिलो भिडियोमा हामीले तपाईका सबल पक्ष र दुर्बल पक्ष के हुन् भनेर सोधिने प्रश्नको उत्तर सिकेका थियौं। अब यी प्रश्नहरूको उत्तरमा पनि तपाईले उही कुरो भन्नुभयो हुन्छ। त्यसैले यी प्रश्नहरूको उत्तरलाई अहिले हामी थाती राख्नेछौं। पछि तपाईले त्यो अघिल्लो भिडियो हेरेर यी प्रश्नहरूको उत्तर सिक्नुहोला। र अब क्षमता वा सिपको कुरा गर्दा यसो गर्न सक्नुहुन्छ, यो काम गर्न सक्नुहुन्छ, कति राम्रोसँग सक्नुहुन्छ भन्ने खालका प्रश्नहरू पनि सोधिन्छ। जस्तै Can you write reports? के तपाई रिपोर्ट लेख्न सक्नुहुन्छ अथवा के तपाईलाई रिपोर्ट लेख्न आउँछ? Can you write reports? यो प्रश्न सेक्युरिटी गार्डदेखि लिएर म्यानेजरसम्मलाई सोधिन्छ। कतिपय कम्पनीहरूमा सेक्युरिटी गार्डले पनि दिनभरि के भयो त्यसको रिपोर्ट लेख्नुपर्ने हुन्छ र एउटा म्यानेजरले पनि मासिक त्रैमासिक रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यसैले रिपोर्ट लेख्न जान्नु काम लाग्ने क्षमता वा सिप हो। अब यो प्रश्नको जवाबमा तपाई के भन्न सक्नुहुन्छ त? यहाँ हेर्नुहोस्। Yes, I can. In my previous job, I had to write daily reports. सक्छु। मेरो पहिलेको जागिरमा मैले दैनिक रिपोर्ट लेख्नु पर्थ्यो। Yes, I can. In my previous job, I had to write daily reports. अब तर यदि तपाईलाई रिपोर्ट लेख्न आउँदैन भने तपाईले यसरी भन्न सक्नुहुन्छ। No, I can't. But I can learn it by taking a class. आउँदैन, तर म सिक्न सक्छु नि क्लास लिएर। No, I can't. But I can learn it by taking a class. यसरी तपाईले आउँदैन मात्र नभनेर सिक्ने तत्परता देखाउनुभयो, जुन एउटा राम्रो गुण हो। अब यी दुवै उत्तरहरूलाई एकचोटि फेरि सुनौ। Yes, I can. In my previous job, I had to write daily reports. No, I can't. But I can learn it by taking a class. यो प्रश्न पनि हेर्नुस्। Do you know how to use a fire extinguisher? के तपाईलाई आगो निभाउने यन्त्र प्रयोग गर्न आउँछ? Do you know how to use a fire extinguisher? यो प्रश्न पनि ठूला कम्पनीहरूमा सबै तहका इन्टरभ्यूहरूमा सोधिने गरिन्छ। आगलागी हुँदा आगो निभाउन सक्नु सबै कर्मचारीले जान्नुपर्ने कुरा हो नि। यसको उत्तर सुनौ। Yes, I can. I have used a fire extinguisher before. सक्छु। मैले पहिले पनि फायर एक्सटिंग्विशर चलाएको छु। Yes, I can. I have used a fire extinguisher before. यदि तपाईलाई चलाउन आउँदैन भने आउँछ भनेर झुटो चाहिँ नबोल्नुहोस् है। यसरी उत्तर दिनुहोस्। No, I have never used a fire extinguisher before, but I'll certainly learn it from somewhere if you allow me some time. यसको अनुवाद हुन्छ, मैले पहिले कहिल्यै फायर एक्सटिंग्विशर चलाएको छैन, तर मलाई केही समय दिनुभयो भने म कतैबाट यो काम गर्न पक्कै सिक्छु। No, I have never used a fire extinguisher before, but I'll certainly learn it from somewhere if you allow me some time. Never भनेको कहिल्यै, before भनेको पहिले, certainly भनेको पक्का र somewhere भनेको कतै वा कहीं। यसलाई फेरि सुनौ।
No, I have never used a fire extinguisher before, but I'll certainly learn it from somewhere if you allow me some time. तपाईले अफिस कामको लागि आवेदन दिनुभएको भए यो प्रश्न पनि आउन सक्छ. Do you know how to use Microsoft Office? के तपाईलाई Microsoft Office चलाउन आउँछ? Do you know how to use Microsoft Office? यो प्रश्न भनेको के तपाईलाई कम्प्युटर चलाउन आउँछ भने जस्तै हो. लगभग हरेक कम्प्युटरमा Microsoft Office हुन्छ. यसको उत्तरमा तपाई भन्नुहुन्छ, Yes, I can use Microsoft Office very well. I also know how to use video editing programs. तपाईले भन्नुभयो, मलाई Microsoft Office चलाउन राम्रोसँग आउँछ. मलाई भिडियो सम्पादन गर्ने प्रोग्रामहरू पनि चलाउन आउँछ. सोधेको कुरो थियो Microsoft Office, तर तपाईले त्यसमा भिडियो एडिटिङ प्रोग्राम पनि थपिदिनुभयो. यसरी आफूलाई आउने सम्बन्धित विषय पनि थपिदिएको राम्रो. Yes, I can use Microsoft Office very well. I also know how to use video editing programs. आजकल लगभग सबैलाई कम्प्युटर आउनुपर्छ भन्ने पनि मान्यता छ. कतिको चाँडो टाइपिङ गर्न सक्नुहुन्छ भनेर यसरी सोध्लान्. How fast can you type? तपाईको उत्तर, I can type 100 words per minute. म प्रति मिनेट 100 शब्द टाइप गर्न सक्छु. I can type 100 words per minute. रिपोर्ट लेख्नु, आगो निभाउनु, कम्प्युटर चलाउन सक्नु, टाइपिङ गर्न सक्नु, गाडी चलाउन आउनु जस्ता साधारण काम लाग्ने कुराहरू सबैले जानिराखेको राम्रो. त्यसैले अन्तर्वार्ताहरुमा यस्ता प्रश्नहरू सोध्ने गर्छन् ताकि परिआउँदा तपाईले यस्ता कामहरू गर्न सक्नुहुन्छ कि हुँदैन भनेर जान्नलाई. तपाईलाई त्यो काम गर्न नआए पनि सही तरिकाले उत्तर दिन चाहिँ आउनुपर्छ. कुनै कुरा तपाईलाई आउँदैन भने इमानदारीपूर्वक आउँदैन भन्नुहोस्, तर त्यो कुरो सिक्न सम्भव छ भने म सिक्छु भन्ने आश्वासन पनि दिनुहोस्. जस्तै यो प्रश्न हेर्नुहोस् त. प्रश्न छ, How well can you drive? तपाईलाई कतिको राम्रोसँग गाडी चलाउन आउँछ? How well can you drive? मानिलिऊ तपाईलाई गाडी चलाउनै आउँदैन. तपाई यसो भन्न सक्नुहुन्छ, Actually, I can't drive, but if you allow me some time, I can learn it. खासमा मलाई गाडी चलाउन आउँदैन, तर मलाई केही समय दिनुभयो भने म सिक्न सक्छु अथवा सिक्न तत्पर छु. Actually, I can't drive, but if you allow me some time, I can learn it. Actually भनेको खासमा वा वास्तवमा. Allow भनेको अनुमति दिनु वा अवसर दिनु. यसलाई फेरि एकचोटि सुनौ. Actually, I can't drive, but if you allow me some time, I can learn it. अब आयो पालो स्वभाव सम्बन्धी प्रश्नहरूको. तपाई कस्तो स्वभाव वा आचरणको मान्छे भनेर जान्न चाहन्छन् जागिर दिने मान्छेले. यो कुरो जान्नलाई तपाईलाई विभिन्न किसिमका प्रश्नहरू सोध्न सक्छन्. आउनुहोस् हेरौं त्यस्ता केही प्रश्नहरू. यहाँ दिइएका 3 प्रश्नहरू हेर्नुहोस् त. तपाईको व्यक्तित्व जान्नलाई सोधिने यी सीधा प्रश्नहरू हुन्. सुन्नुहोस् है. How would you describe your personality? तपाई आफ्नो व्यक्तित्व वा स्वभावलाई कसरी वर्णन गर्नुहुन्छ? How would you describe yourself? तपाई आफैलाई कसरी वर्णन गर्नुहुन्छ? Describe yourself in a few words. केही शब्दहरूमा आफूलाई वर्णन गर्नुहोस्. यी प्रश्नहरू सोधेर तपाईको स्वभाव वा व्यक्तित्व जान्न खोजेको हो, तपाईको परिचय मागेको होइन. परिचय सम्बन्धी प्रश्नहरू र परिचय कसरी दिने त्यो हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं. त्यो भिडियो हेर्न छुटाउनु भएको भए कमेन्टमा दिएको लिंकमा गएर हेर्नुहोला. अहिले भने यी प्रश्नहरूको उत्तर हेरौं. यी 3 मध्ये जुन प्रश्न सोधे पनि उत्तर उही हो. यो उदाहरण उत्तर हेर्नुहोस् त. म पढेर सुनाइदिन्छु, सुन्नुहोस् है, अनि तपाईले पनि पछि-पछि भन्नुहोस्. I would like to describe myself as hardworking and dependable. यो पहिलो वाक्यको अर्थ हो. मैले आफ्नो वर्णन गर्नुपर्दा म आफूलाई परिश्रमी र विश्वासिलो भन्न चाहन्छु. I would like to describe myself as hardworking and dependable. अब यो दोस्रो वाक्य सुन्नुहोस्. Besides, I'm also a bit of an introvert. त्यसबाहेक म अलिकति अन्तर्मुखी स्वभावको छु. Besides, I'm also a bit of an introvert. Introvert भनेको अन्तर्मुखी स्वभाव भएको मान्छे. Besides भनेको त्यसबाहेक अथवा अतिरिक्त. Dependable भनेको विश्वासिलो अथवा भरोसायोग्य. र hardworking भनेको परिश्रमी वा मेहनती. यसलाई फेरि एकचोटि सुनौ. I would like to describe myself as hardworking and dependable. Besides, I'm also a bit of an introvert.
अब यी प्रश्नहरू हेर्नुहोस्। यी हुन् झुक्क्याउने प्रश्नहरू। कसरी? म एकछिनमा सम्झाउँछु। पहिले प्रश्न सुनौ। How was your former boss? How would you describe your former boss? What do you think about your previous boss? पहिलो प्रश्नको अर्थ हो तपाईका पूर्व हाकिम कस्तो हुनुहुन्थ्यो। दोस्रो प्रश्नको अर्थ हो तपाईको पूर्व हाकिम अथवा पहिलेको कम्पनीको हाकिमलाई कसरी वर्णन गर्नुहुन्छ। र यो तेस्रो प्रश्नको अर्थ हो आफ्नो पहिलेको हाकिमको बारेमा के सोच्नुहुन्छ तपाई, अथवा आफ्नो पहिलेको हाकिमको बारेमा के राय छ तपाईको। यी तीनैवटा प्रश्नले तपाईको पुरानो हाकिम अथवा पुरानो कम्पनीमा हुँदा तपाईको हाकिमको बारेमा सोधिरहेका छन्। सरसर्ती हेर्दा यी प्रश्नहरू हाकिमको बारेमा जस्तो लाग्छ, तर वास्तवमा यी प्रश्नहरू तपाईको बारेमा हो। अन्तर्वार्ताकर्ताले तपाईको हाकिमको बारेमा सोधेर तपाईको स्वभाव जान्न चाहेको हो। यी प्रश्नको उत्तर तपाईले कस्तो दिनुहुन्छ त्यसबाट तपाईको स्वभाव झल्किन्छ। तपाईले आफ्नो पुरानो हाकिमको बारेमा के भन्नुहुन्छ त्यसबाट तपाई आफू चाहिँ कस्तो मान्छे हो भन्ने कुरो बुझिन्छ। यदि तपाईले यी प्रश्नको जवाबमा यसो भन्नुभयो, मेरो पुरानो हाकिम त नालायक स्वार्थी थियो, मेरो कामको कहिल्यै प्रशंसा गरेन, त्यसकै कारणले त मैले त्यो जागिर छोडेको, यसो भनेर तपाईले पुरानो हाकिमको बारेमा भन्नुभयो भने तपाईले यो जागिर पाउनुहुन्न। आफ्नो पुरानो हाकिमको कुरा काट्ने व्यक्तिले नयाँ हाकिमलाई के बाँकी राख्ला भनेर बुझ्ने कुरो हो। यी तीनमध्ये कुनै पनि प्रश्नको उत्तरमा तपाईले यसो भन्न सक्नुहुन्छ। He was a gentleman in every respect. I will always have deep respect for him. यसको अर्थ हो हरेक दृष्टिकोणले उहाँ एक सज्जन व्यक्ति हुनुहुन्थ्यो, उहाँप्रति मेरो सधैँ गहिरो आदर रहनेछ। यस्तो उत्तर दिँदा तपाई एक आफूभन्दा ठूलो मान्छेको आदर र सम्मान गर्ने व्यक्ति हो भन्ने कुरो झल्किन्छ। He was a gentleman in every respect. I will always have deep respect for him. यो शब्द हेर्नुहोस्, respect, यसको अर्थ हो आदर, र यही शब्द यहाँ पनि छ, तर यहाँ चाहिँ यसको अर्थ आदर होइन। यहाँ यो एउटा फ्रेजमा प्रयोग भएको छ, in every respect। यो फ्रेजको अर्थ हो हरेक दृष्टिकोणले अथवा जसरी हेरे पनि, जुन तरिकाले हेरे पनि। यो पुरै वाक्यको अर्थ हो जुन तरिकाले हेरे पनि अथवा हरेक दृष्टिकोणले उहाँ एक सज्जन हुनुहुन्थ्यो। He was a gentleman in every respect. I will always have deep respect for him. अब मानिलिऊ तपाईको यो पहिलो जागिर हो। तपाईको पुरानो हाकिम त हुने कुरै भएन, त्यसैले हाकिमको सट्टामा तपाईको पुरानो प्रिन्सिपल या अरू कोहीको बारेमा सोध्न सक्छ। तपाईले उत्तर उस्तै दिन सक्नुहुन्छ। He was a gentleman in every respect. I will always have deep respect for him. यो उत्तर पनि हेर्नुहोस्। यो उत्तर एक महिलाको बारेमा छ, तपाईको पुरानो हाकिम, शिक्षक वा प्राचार्य जसको बारेमा पनि हुन सक्छ। सुन्नुहोस् यो उत्तर। She was very knowledgeable and hardworking. I have learned a lot from her. उहाँ निकै ज्ञानी र परिश्रमी मान्छे हुनुहुन्थ्यो, मैले उहाँबाट धेरै कुरा सिकेको छु। She was very knowledgeable and hardworking. I have learned a lot from her. अब यो प्रश्न पनि हेर्नुहोस्। यो पनि तपाईको स्वभाव पत्ता लगाउन सोधिने प्रश्न हो। सुन्नुहोस्। What would you do if you caught a co-worker cheating at work? आफ्नो सहकर्मीले काममा ठगिरहेको कुरो भेट्टाउनुभयो वा पत्ता लगाउनुभयो भने तपाई के गर्नुहुन्छ? यो एउटा चुनौतीपूर्ण प्रश्न हो। ध्यान पुर्याएर उत्तर दिनुपर्छ यसको। आफ्नो साथी वा सहकर्मीको खेदो खन्ने मान्छेलाई पनि मन पराउँदैनन् र गल्ती गरेको देखेर आँखा चिम्लिने मान्छेलाई पनि मन पराउँदैनन्। त्यसो भए कसरी उत्तर दिन त यसको? यो प्रश्नको उत्तर दिँदा साँप पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन। यो प्रश्नको एउटा राम्रो उत्तर यहाँ छ, हेर्नुहोस्। I would tell him that what he is doing is wrong. I would ask him to quit cheating like that. In spite of this, if the cheating continued, I would inform my supervisor. यो एउटा एकदमै उत्तम उत्तर हो। म प्रत्येक वाक्यको अर्थ भन्छु है त, सुन्नुहोस्। पहिलो वाक्य, I would tell him that what he is doing is wrong. उसले जे गर्दैछ त्यो गलत कुरा हो भनेर म उसलाई सम्झाउनेछु वा भन्नेछु। दोस्रो वाक्य, I would ask him to quit cheating like that. यसरी ठग्ने काम बन्द गर भनेर म उसलाई भन्नेछु। Quit भनेको बन्द गर्नु वा त्याग्नु। अब यो तेस्रो वाक्य, In spite of this, if the cheating continued, I would inform my supervisor. यसको बावजुद पनि यदि ठग्ने काम चलिरह्यो भने म आफ्नो सुपरभाइजर वा निरीक्षक वा आफूभन्दा माथिल्लो व्यक्तिलाई जानकारी दिनेछु। In spite of this, यसको अर्थ हो यसको बावजुद अथवा यति गर्दा वा भन्दा पनि।
I would tell him that what he is doing is wrong. I would ask him to quit cheating like that. In spite of this, if the cheating continued, I would inform my supervisor. यो कम्पनी किन रोजेको अथवा यहाँ किन काम गर्ने भन्ने पनि प्रश्न आउन सक्छ. Why would you like to work for this company? अथवा Why do you want to work here? यो कम्पनीमा अथवा यहाँ किन काम गर्न चाहनुहुन्छ? यसको उत्तर सुन्नुहोस्. Honestly, I need a job and you have a vacancy. इमानदारीपूर्वक भन्नुपर्दा मलाई जागिर चाहिएको छ अनि तपाईँ कहाँ पद खाली छ. यस्तो उत्तर चाहिँ नदिनुहोला. अनि यस्तो उत्तर पनि नदिनु. I've heard this company offers good pay. मैले सुनेको छु कि यो कम्पनीले राम्रो तलब दिन्छ. त्यसैले यहाँ काम गर्न मन लागेको. जसले बढी तलब दियो त्यही दौडने खाले कर्मचारी कसैलाई चाहिँदैन. राम्रो उत्तर चाहिँ के हुन्छ त? यहाँ हेर्नुहोस्. I am excited about working here because I've heard many positive reviews about your company. म यहाँ काम गर्न उत्साहित छु किनभने तपाईहरूको कम्पनीको बारेमा मैले राम्रो समीक्षाहरू सुनेको छु. I am excited about working here because I've heard many positive reviews about your company. Positive reviews भनेको सकारात्मक समीक्षा अथवा राम्रा कुरा. अब यो दोस्रो वाक्य हेर्नुहोस्. It will be my honor to contribute my knowledge and skills here. मेरो ज्ञान र सिपलाई यहाँ योगदान गर्न पाउन मेरो लागि सम्मानको विषय हुनेछ. It will be my honor to contribute my knowledge and skills here. Contribute को अर्थ हो योगदान गर्नु. Honor भनेको सम्मान वा प्रतिष्ठा. It will be my honor to contribute my knowledge and skills here. हाम्रो कम्पनीको बारेमा तपाईलाई के थाहा छ पनि भनेर सोध्न सक्छन् यसरी. How much do you know about our company? हाम्रो कम्पनीको बारेमा तपाईलाई के कति थाहा छ भन्ने प्रश्न प्राय आउँछ. त्यसैले तपाईले त्यो कम्पनीको बारेमा केही अनुसन्धान गरेर गएको राम्रो. अब यो प्रश्नको एउटा नमुना उत्तर हेरौं. I know that you are one of the top security companies in Nepal with offices in Singapore and UAE. मलाई थाहा छ कि तपाईहरुको यो कम्पनी नेपालको उत्कृष्ट सुरक्षा कम्पनीहरुमध्ये एक हो जसको अफिस सिंगापुर र UAE मा पनि छ. I know that you are one of the top security companies in Nepal with offices in Singapore and UAE. अब यो उत्तरको दोस्रो वाक्य हेर्नुहोस्. You provide security services to more than 1,000 clients in Nepal and abroad. तपाईहरुले नेपाल र विदेश गरी 1000 भन्दा बढी सेवाग्राहीहरुलाई सुरक्षा सेवा प्रदान गर्नुहुन्छ. You provide security services to more than 1,000 clients in Nepal and abroad. यसलाई फेरि एकचोटि सुनौ. I know that you are one of the top security companies in Nepal with offices in Singapore and UAE. You provide security services to more than 1,000 clients in Nepal and abroad. प्राय जब इन्टरभ्यूमा सोधिने प्रश्न यो पनि हो. तपाई कति लामो समयसम्म यहाँ टिक्नुहुन्छ होला अथवा तपाई कतिको प्रगति गर्ने खाले मान्छे हो भनेर जान्न खोजेको हो यो. प्रश्न सुन्नुहोस् त. Where do you see yourself 5 years from now? अबको 5 वर्षमा तपाईले आफूलाई कहाँ देख्नुहुन्छ? Where do you see yourself 5 years from now? यो प्रश्नका एक दुईवटा उत्तर हेरौँ है त. पहिलो उत्तर. I'd like to be the director of this company in 5 years. 5 वर्षमा म यो कम्पनीको डाइरेक्टर बन्न चाहन्छु भनेर तपाईले यदि उत्तर दिनुभयो भने के हुन्छ? इन्टरभ्यु लिने मान्छे खुसी हुन्छ कि तपाईको बारेमा नराम्रो धारणा बनाउँछ? हो, ठीक भन्नुभयो. यो उत्तरले तपाईको बारेमा राम्रो धारणा बन्दैन. एक त यो उत्तरले तपाई ठूलो गफ दिने मान्छे जस्तो देखिन्छ र नयाँ ठाउँमा गएर त्यो कम्पनीको हाकिमकै जागिर खाइदिने कुरो त गर्नु भएन नि. तपाईले सोझो राम्रो यस्तो उत्तर दिन सक्नुहुन्छ. I'd really like to learn and grow here. खासमा म यहाँ सिक्न र परिष्कृत हुन चाहन्छु. I'd really like to learn and grow here. Grow भनेको बढ्नु पनि हो र पहिला भन्दा राम्रो वा परिष्कृत हुनु पनि हो. अब यो दोस्रो वाक्य हेर्नुहोस्. In 5 years, I'd like to be 5 times better at my job. 5 वर्षमा म आफ्नो काममा 5 गुणा राम्रो हुन चाहन्छु. In 5 years, I'd like to be 5 times better at my job. सरल र राम्रो उत्तर हो यो. म प्रगति गर्न चाहन्छु पनि भनियो, अरूको जागिर खाइदिन्छु पनि भनिएन. म आफ्नै काम अझ धेरै राम्रोसँग गर्ने बन्न चाहन्छु भनेर भनियो.
जागिर पाउने व्यक्तिको उत्तर यस्तै हुन्छ। I'd really like to learn and grow here. In 5 years, I'd like to be 5 times better at my job. कति तलब चाहिन्छ अथवा कति तलब चाहनुहुन्छ भनेर त लगभग प्रत्येक इन्टरभ्यूमा सोधिन्छ। अंग्रेजीमा यो प्रश्न विभिन्न तरिकाले सोधिन्छ। यहाँ हेर्नुस्। पहिलो, What is your expected salary? How much salary do you expect? What is your salary expectation? यस्ता स्यालेरी सम्बन्धी प्रश्नका उत्तर पनि विभिन्न तरिकाले दिन सकिन्छ। हेरौं एक एक गर्दै। I would be happy with what the company offers me according to its policies. यो उत्तरलाई म बिस्तारै पनि भन्छु, सुन्नुहोस् है। I would be happy with what the company offers me according to its policies. कम्पनीले आफ्नो पोलिसी अनुसार मलाई जति दिन्छ म त्यसमा खुशी हुनेछु। I would be happy with what the company offers me according to its policies. यो प्रश्नको उत्तरमा तपाईले उल्टै कति दिन्छौ भनेर सोध्न मिल्छ, तर अलि मिलाएर सोध्नुपर्छ। यसरी, Can I know the salary range the company has for this position? के म जान्न सक्छु यो पदको लागि कम्पनीमा के कस्तो व्यवस्था छ? Can I know the salary range the company has for this position? यसरी तपाईले उल्टो उनीहरूलाई प्रश्न सोध्नुभयो र मानिलिऊ उनीहरूले तपाईलाई प्रति महिना 45,000 भनेर भने। अब तपाईको उत्तर के हुन सक्छ? तपाईको एउटा उत्तर यस्तो हुन सक्छ। 45,000 rupees is fine to me. I'd be happy with that. 45,000 रुपैयाँ मलाई राम्रो लाग्यो। यतिले म खुशी हुन्छु। 45,000 rupees is fine to me. I'd be happy with that. तर तपाईलाई 45,000 ले पुगेन, तपाईलाई 50-55 चाहिएको छ। तपाई यसो भन्न सक्नुहुन्छ। Well, I was expecting something more. ए, मैले त अलि बढीको अपेक्षा गरेको थिएँ। How about 60,000? 60,000 गर्दिनु भए कसो होला? Well, I was expecting something more. How about 60,000? तपाईलाई चाहिएको 50-55 हो भने त्यो भन्दा अलिकति माथिको अंक भन्नुपर्छ तपाईले। यसलाई नेगोसिएसन टेक्निक भन्छन्। तर यसका लागि विज्ञापनमा सैलरी नेगोशिएबल भनेर लेखेको हुनुपर्छ। नेगोशिएबल भनेको आपसी छलफलमा मिलाइने। यसलाई फेरि सुनौ। Well, I was expecting something more. How about 60,000? अब तलबको कुरो मिल्यो भने तपाईलाई यो पनि सोध्न सक्छन्। When would you be willing to start? अथवा When can you start work? तपाई कहिलेदेखि काम सुरु गर्न सक्नुहुन्छ? यदि तपाई तुरुन्तै भोलि पर्सिदेखि नै काममा जान सक्नुहुन्छ भने यसो भन्नुहोस्, I can join right away. यदि तपाई पुरानो जागिरमा गइ नै रहनु भएको छ र केही समय चाहिन्छ भने यसो भन्नुहोस्, I have a few responsibilities to complete at my current job. Can I join a week later? मेरो अहिलेको जागिरमा मैले पूरा गर्नुपर्ने केही दायित्वहरू छन्। के म एक हप्ता पछिदेखि आउन सक्छु? I have a few responsibilities to complete at my current job. Can I join a week later? Responsibilities भनेको दायित्वहरू, current भनेको अहिलेको अथवा चलिरहेको। I have a few responsibilities to complete at my current job. Can I join a week later? अन्तर्वार्ताको अन्तिमतिर अन्तर्वार्ताकर्ताले तपाईलाई पनि केही सोध्नु छ भनेर सोध्न सक्छन्। यसरी, Have you got any questions for us? अथवा Do you have any questions for us? यदि तपाईसँग कुनै प्रश्न भए सोध्नुस्। यदि छैन भने यसो भन्नुस्, I don't have any questions at the moment. मसँग अहिले त केही प्रश्नहरू छैनन्। But I'm thankful for the interview. तर म यो अन्तर्वार्ताका लागि तपाईहरुप्रति कृतज्ञ छु। I'm really looking forward to working here. म यहाँ काम गर्न पाउन साच्चीकै प्रतीक्षामा छु। I don't have any questions at the moment. But I'm thankful for the interview. I'm really looking forward to working here. Looking forward to भनेको खुशीका साथ प्रतीक्षामा हुनु। यो धेरै प्रयोगमा आउने अंग्रेजी वाक्यांश हो र यो वाक्यांशपछिको भर्ब जहिले पनि ing हुन्छ। यहाँ हेर्नुस्, यहाँ छ working. म पोखरा जानका लागि सहर्ष प्रतीक्षामा छु भनेर भन्नु पर्यो भने तपाई यसरी भन्न सक्नुहुन्छ, I'm looking forward to going to Pokhara. Looking forward to go होइन, looking forward to going. Look forward to अथवा looking forward to पछि जहिले पनि ing भएको भर्ब प्रयोग गर्नुपर्छ।
र यसको अर्थ के हो? हर्षका साथ अथवा सहर्ष प्रतीक्षामा बस्नु। यसलाई फेरि एकचोटि सुनौ। I don't have any questions at the moment, but I'm thankful for the interview. I'm really looking forward to working here. अब अन्तर्वार्ता पनि सिद्धियो। बाहिर निस्कनुभन्दा अघि अथवा निस्कँदा निस्कँदै यसो भन्नुहोस्। यदि अन्तर्वार्ता लिने व्यक्ति पुरुष हो भने पहिलो भन्नुहोस्, Thank you. Have a good day, sir. यदि अन्तर्वार्ता लिने व्यक्ति महिला हो भने दोस्रो भन्नुहोस्, Thank you. Have a good day, ma'am. यदि अन्तर्वार्ता लिने व्यक्तिहरू दुईजना छन् भने यसो भन्नुहोस्, Thank you. Have a good day, both of you. यदि अन्तर्वार्ता लिने दुईजना भन्दा बढी छन् भने यसो भन्नुहोस्, Thank you. Have a good day, everyone. र यो भिडियोको पहिलो भाग हेर्न कमेन्टमा दिएको लिंकमा जान नभुल्नुहोला। तपाईलाई अन्तर्वार्ताको लागि शुभकामना छ है। Good luck for the interview.